सङ्घीय राजधानी काठमाडौँमा अहिले पनि सुन तस्करीदेखि सुनको चर्को मूल्यको चर्चा हुन्छ। तर कर्णाली प्रदेशको दूरदराज मुगुमा भने सुन होइन नुनको चाहिँ बढी चर्चा छ। मुगुवासीले सहजै नुन पाउँदैनन्। अहिले मुगुमा 5 केजी नुन पाउन 500 देखि 2000 रुपियाँसम्म खर्च गर्नुपर्ने अवस्था छ। मुगु जिल्लामा रहेको 1 नगरपालिका र 3 गाउँपालिकालाई लक्षित गरी आर्थिक वर्ष 2079-80 लागि 3,390 क्विन्टल नुन जिल्लामा आए पनि हिजो आज नुनको चर्को अभाव हुन थालेको छ। हप्ताको 3 दिन नुन कार्यालय खुल्ला गरी सोरु र खत्यारको प्रशासनको सिफारिसमा स्थानीय नागरिकलाई नागरिकताको फोटोकपी र हातको नङमा रेजा लगाएर प्रति व्यक्ति 5 केजी नुन बाँडिन्छ। मुगुवासीले अनुदानको 9 रुपियाँ प्रति केजी पर्ने नुन खान नपाएको 5-6 वर्ष नै भइसक्यो। अहिले बजारमा पाइने नुन खान प्रति केजी 60-80 रुपियाँसम्म तिर्नुपर्ने स्थानीयको गुनासो छ। नुन लिँदा बिहानबाट नुन लगाएको थियो, अहिलेसम्म नुन पनि कहिकन घुसपेस गरिकन अझकन धेरै गइकन हामीले 5 पोखा पनि गिरी गरे पनि दिँदैन। टाढामा त यति 2 घन्टा 3 घन्टा 4 घन्टा लाग्दो, कोहीको दुःख नदेख्ने, कोहीको केही कोही खबर चाह्यो, कोही निजीको हुन् कि कोही टाढा पनि खोजुचाहे छान्दै छान्दै। त्यही गरेर हाम्रो यो मुगु जिल्लामा के गरी विकास होला, के गरी अघि बढाउन खाएछन्। यो नगरपालिकाले हामी अब सुन्दर बनाउँछु भने खोइ त सुन्दर पनि छैन। यो नुनको लागि हेर्नुहोस् त, अब यत्रो दाजुभाइ दिदीबहिनी हेर्नुहोस्, असारको अमूल्य समय हामी यस्तो लाइन लागेर एउटा पसिनाको खुन बगाएर पनि अझ पपस पाकेट नुन पनि पाउनलाई हामीले हम्मे हम्मे एउटा नागरिकता पेस गरेर त्यो जीवनको एउटा प्रमाणलाई पेस गरेर यी हेर्नुहोस् हातमा एउटा यो यो चुनावमा हुन्छ नि अमूल्य भोट दिँदाखेरि यो लाग्छ भने अहिले त यो 5 पाकेट नुनले यस्तो हामीलाई तारकेटमा लिइरहेको छैन। नुनको पिरलो यत्तिकै सकिँदैन। छायानाथ रारा नगरपालिकाबाट 5 केजी नुन लिन सदरमुकाम गमगढी आवत जावत गर्दा 2-3 दिन नै लाग्छ। गाडी भाडा र खाना खर्चमा मात्रै 1500-2000 खर्च हुने गरेको छ। यति परिश्रम गर्दा बल्ल 5 केजी नुन पाइन्छ। बिहान 10 बजेदेखि साँझ 5 बजेसम्म लाइन बसेर लिएको 5 केजी नुन मान्छेदेखि पशु चौपायासम्मलाई पुर्याउनु पर्छ। एक दिनभरि पुरा लाग्छ, आइतबार आइतबार आउँछु हामी सर, दिनभरि भुकेर 5 पाएछौँ, गाई भुसीलाई के दिने, भेडालाई के दिने, त्यस्तो दिनभरि खसी गरेका छौँ हामी। 4 बजेसम्म हामीलाई नुनको पनि नुन पनि पाएको छैन, मेल लाग्नु पर्छ। त्यही चाहिँ हाम्रो रिजल्ट लगाएर पनि बुढा रिजल्ट लगाएर पनि त्यस्तो गरेका छन्। अब नेताले माथि जानु र संसद हुनु र माथि आफ्नो घर बनाएका छन्, माथि आफ्नो कुर्सीमा बसेका छन्। नुनको हाहाकार मचिरहँदा तत्काललाई पुग्ने गरी केही नुन गोदाममा रहेको प्रमुख जिल्ला अधिकारी टोपेन्द्र बहादुर केसी बताउँछन्। केही महिनाभित्रै पर्याप्त नुन भित्र्याउने गरी पहल भइरहेको पनि खाद्यान्न व्यवस्थापन समितिका अध्यक्ष समेत रहेका केसीले बताए। चालु आर्थिक वर्षको नुन पनि सम्भवतः 1 महिनाभित्रै आउँछ, यहाँ त्यो प्रक्रिया सुरु भएर अन्तिममा गइसकेको छ। भर्खरै मात्र यहाँ नेपालगञ्ज पुरा गरेको यसको ढुवानीको प्रक्रिया, अब यो महिनाको अन्तिम वा अर्को महिनाको पहिलोतिर हुन्छ भनेको छ। त्यसले गर्दाखेरि यो भिडबाट त्यसै स्वतः घटिहाल्छ र यहाँ हामीलाई जति यहाँको जनतालाई जति मात्रामा चाहिने हो त्यो आवश्यक अनुसारको कोटा त छ, तर यहाँ प्रयोगमा अलिकता जस्तो अलि बढी प्रयोग गरेको गाई गोरु मतलब वस्तु भावलाई पनि प्रयोग गरेको अहिले समस्या भएको हो। मुगु जिल्लामा नुनको अभाव नयाँ होइन, प्रत्येक वर्ष जिल्लामा नुनको अभाव हुँदै आएको छ। जिल्लामा रहेका राजनैतिक दल, जनप्रतिनिधि र सरकारवालाहरूको केन्द्रमा पहुँच नहुँदा हरेक वर्ष मुगु लगायत कर्णालीका जिल्लाहरूले नुनको अभाव भोग्दै आइरहेको बताइन्छ। न्यूज 24 टेलिभिजनका लागि मुगुबाट टिभी जर्नलिस्ट दानबहादुर बुढाको रिपोर्ट।